हेलो, म आज बनाउँदैछु चचेको मासु। मैले यसको लागि एकछिन पानीमा उमाल्न छोडिदिएँ हैन। अनि एक साइडमा थोरै तेल हालेर थोरै मसला अनि प्याज हालेर भुटिदिएँ। एकछिन पहेँलो हुने गरी भुटिदिएँ हैन। मैले निकालिसकेको थियो तातो पानीबाट उमालेर अनि यसलाई फ्राई गरेँ हैन। अनि लसुनको पेस्ट नि हालिदिएँ थोरै पिसेर अनि टमाटर नि हालिदिएँ। स्वाद अनुसारको मिक्स मसला अनि नुन खोर्सानी हालेर छोप्दै चलाउँदै गरे हैन। अनि थोरै पानी हालेर एकछिन उमाल्न छोडिदिएँ। चलाइरहनु पर्छ है चलाउन चाहिँ। अनि कागतिर हरियो खोर्सानी हालेर नि एकछिन चलाएर फेरि छोडिदिएँ। अब रेडी भयो गाइस हाम्रो चचेको मासु। अनि म चाहिँ भातसँग मस्तै खाँदै हैन। एकदम राम्रो लाग्यो मलाई चाहिँ मिठो नि भएछ। ओके बाई बाई गाइस। आजको लागि यति नै।